जंबू फलैले पनि राता चन्दन पुष्प वस्त्रहरूले युक्तै भएका पनि यस्ता श्री प्रभुको प्रणाम छ सदा हे देव लम्बोदर हे गौरी सुत नित्य मङ्गल होस् भन्ने म माग्छु बर। तिम्रो चरणमा स्वामी मेरो कोटि प्रणाम। गुरु माता पिता गुरु बन्धु सखा तिम्रो चरणमा स्वामी मेरो कोटि प्रणाम। तिम्रो चरणमा स्वामी मेरो कोटि प्रणाम। गुरु माता पिता गुरु बन्धु सखा तिम्रो चरणमा स्वामी मेरो कोटि प्रणाम। गणेश भगवान को